सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपम् शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम् समृत्य कल्पसमये रमते तथैका तां सर्वभूतजननीं शरणं व्रजामि तां सर्वभूतजननीं शरणं व्रजामि। श्रीमद् देवी भागवत महापुराण को प्रथम स्कंद को 19वां अध्याय में सुखदेव नाम गरेका स्वामीले प्रभु प्रश्न गर्न थाल्नुभयो। सुखदेव नाम गरेका स्वामीले प्रश्न गर्नुहुन्छ। सन्देहोऽयं महाराज वर्तते हृदये मम माया मध्ये वर्तमानः स कथं निस्पृहो भवेत्। सुखदेव नाम गरेका स्वामीले राजालाई प्रश्न गर्नुहुन्छ। प्रभु राजा जनकलाई प्रश्न गर्नुहुन्छ। हे जनकजी, मेरो मनमा सन्देह भइरहेको छ कि मायामा टाँसिएर पनि मनुष्य कसरी विषय वस्तुबाट निष्क्रिय हुन सक्छ र प्रभु। शास्त्र ज्ञानं च सम्प्राप्य नित्य विचारणं। शास्त्रको ज्ञान प्राप्त गरेर नित्य वस्तु के हो र अनित्य वस्तु के हो भन्ने विचार गर्दा गर्दै पनि विद्वानको चित्तबाट संसारको मोह टाढा जाँदैन भने यस्तो अवस्थामा साधारण मानिसहरू कसरी मुक्त हुन सक्दछन्। मानवको मनमा रहेको मोहलाई हटाउनका निमित्त शास्त्रको ज्ञान मात्र उपाय हुन सक्दैन। यथा न नश्यति तमः कृतया दीपवार्तया। बत्तीको कुराबाट मात्र अन्धकार भाग्दैन। बुद्धिमान मानिसले कसैसँग द्वेष भाव नराखेर काम गर्नुपर्दछ। हे राजन, गृहस्थ जीवनमा द्वेष नराखेर फेरि काम कसरी गर्न सकिन्छ र। अहिले हजुर पनि राज्यका लागि धन चाहनुहुन्छ, राज्यबाट प्राप्त हुने सुख चाहनुहुन्छ, शत्रुलाई युद्धमा पराजित गर्न चाहनुहुन्छ भने हजुर जीवनमुक्त कसरी हुनुभयो। अहिले पनि हजुरको मनमा चोरहरूप्रति यी चोर हुन् भन्ने उपेक्षा भाव र तपस्वीहरूप्रति यी उत्तम पुरुष हुन् भन्ने आदर भाव छ। यी आफ्ना हुन् यी पराई हुन् भन्ने भेदभाव पनि तपाईँ गर्नुहुन्छ। फेरि हजुर विदेह कसरी हुनुभयो। हजुरले तितो पिरो अमिलो आदि रसहरूमा राम्रा नराम्रा सबै पक्ष जान्नुहुन्छ। हजुरको चित्त उत्तम कार्यमा रमाउँछ, अधम कर्ममा रमाउँदैन। हजुरलाई पनि जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्थाले आफ्नो बन्धनमा पारेकै छन् भने यस्तो अवस्थामा हजुरले कसरी ज्ञानलाई प्राप्त गर्न सक्नुहुन्छ अथवा भनौँ मोक्षलाई प्राप्त गर्न सक्नुहुन्छ। हे राजा, हे जनकजी, घोडा रथ हात्ती पैदल सेना मेरा अधीनमा छन् र म यिनीहरूको स्वामी हुँ भन्ने भावना हजुरले लिनुहुन्छ कि लिनुहुन्न प्रभु। हजुरले मिठो भोजनलाई प्रसन्नतापूर्वक अथवा मन नभई पनि खान सक्नुहुन्छ त त्यसमा तपाईँको एकरूपता देखिँदैन। हे नृपश्रेष्ठ, हजुरका निमित्त माला र सर्पमा के एउटै प्रकारको दृष्टि रहेको छ त। यसरी अनेक प्रकारका प्रश्नहरू सुखदेव नाम गरेका स्वामीले सोध्नुहुन्छ अनि भन्नुहुन्छ। हे राजा, मुक्त मानिस त्यो हुन्छ जसले माटाको डल्लो र सुनलाई बराबर सम्झिन्छ, जसले सबै प्राणीहरूमा एउटै आत्माको बुद्धि राख्दछ र सबै प्राणीको उपकार गर्दछ। मेरो मन, मेरो घर परिवार आदिमा कहिल्यै पनि लाग्दैन। त्यसैले कुनै कुराको इच्छा नगरी म संसारमा घुमिरहन्छु। यो मेरो विचार हो। हजुरले पनि शत्रुको चिन्ता गर्नुहुन्छ, धनको चिन्ता गर्नुहुन्छ, सेनाको पनि चिन्ता गर्नुहुन्छ भने हजुर कसरी निश्चिन्त हुनुभयो। संसारमा माया मोह ममता यति बलिया छन् कि तिनले वनवासी मुनिलाई पनि आफ्नो वशमा पारेका हुन्छन्। थोरै आहार गर्ने र आफ्नो व्रत पालनमा अखण्ड रूपमा लीन रहने वनवासी मुनिहरू पनि यो संसार अनित्य छ भन्ने कुरा जान्दा जान्दै आफै संसारमा आसक्त हुन्छन्।
हे राजन, हजुरको वंशमा उत्पन्न भएका सबै राजाहरूको नाम विदेह राखिएको छ। तर यो नाम रखाइलाई हजुरले धोका सम्झनुहोस्, किनभने नाम अनुसार गुण तपाईँमा छैनन्। त्यसैले यो पाखण्ड बाहेक अरू केही पनि होइन। हे राजन, संसारमा कुनै मूर्खको नाम विद्याधर भन्ने सुनिन्छ। जो मूर्ख छ त्यो कसरी विद्याधर हुन सक्दछ? विद्याधरो यथा मूर्खो। अनि जसले जन्मदेखि नै दृष्टि छैन, जसले आँखाले संसारलाई देख्न सक्दैनन्, अथवा भनौँ भने अरूलाई सूर्य बराबर प्रकाश कहाँबाट दिन्छ उसले? जसको धन सम्पत्ति नै छैन, उही मानिसको नाम लक्ष्मीधर भन्ने सुनिन्छ। लक्ष्मीधर भएको त्यो मानिस फेरि कसरी गरिब भयो, कसरी दीनहीन भयो? यी सबै कुरा मलाई पाखण्ड लाग्दछ। त्यसैले हजुरको वंशमा जति जनक भए ती सबैलाई मैले विदेह भन्ने उपनाम राखेको सुनेको छु। वास्तवमा ती नामबाट मात्र विदेह हुन्, कर्मबाट विदेह कोही पनि छैनन्। हे राजन, हजुरको वंशमा पहिले निमि नाम गरेका राजा थिए। तिनले एकपटक यज्ञ गर्नका लागि गुरु वशिष्ठलाई निमन्त्रणा दिए। त्यसबेला वशिष्ठले भने कि हजुरले यज्ञको निमन्त्रणा दिनुभयो, तर हजुरभन्दा पहिले आएर स्वर्गका राजा इन्द्रले मलाई यज्ञका निमित्तमा आमन्त्रण गरिसकेका छन्। त्यसो हुनाले पहिले इन्द्रको यज्ञ सम्पन्न गरेर म हजुरको घरमा आएर हजुरको पनि यज्ञ पूरा गर्नेछु। हे राजा निमि, जबसम्म म इन्द्र महाराजको यज्ञमा क्रियाशील रहन्छु तबसम्म हजुरले आनन्दपूर्वक यज्ञको सामग्री जम्मा गर्दै गर्नुहोला। यसरी राजा निमिलाई भनेर वशिष्ठ नाम गरेका मुनिले इन्द्रको यज्ञ सम्पन्न गर्नका निम्ति स्वर्गतर्फ गए। तर राजा निमिलाई धेरै दिन पर्खने धैर्य भएन। उनले कुनै अर्को विद्वान गुरुलाई आचार्य बनाएर आफ्नो महान यज्ञ सम्पन्न गरे। स्वर्गबाट फर्केर आइसकेपछि वशिष्ठ राजा अथवा भनौँ वशिष्ठले राजा निमिले अर्कै विद्वान आचार्य गराएर यज्ञ गर्न लागेको थाहा पाएपछि अत्यन्त रिसाएर, अत्यन्त क्रोधित भएर निमि नाम गरेका राजालाई श्राप दिन थाले। उनले श्राप दिँदै भन्दछन्, गुरुको परित्याग गर्ने हे दुष्ट, तिम्रो शरीर भर्खरै समाप्त होस्। वशिष्ठको श्रापलाई सुनेपछि राजा निमिले भने, तपाईले कुरा बुझेर पनि मलाई श्राप दिनुभयो, त्यसैले हजुरको पनि शरीर नष्ट होस्। यसरी ती दुई पुरुषहरू एक अर्काको श्रापबाट समाप्त भए यो कथा मैले सुनेको छु। हे राजा जनक, विदेह भएर पनि राजा निमिले आफ्ना गुरुलाई आफै किन श्राप दिए? यो कुरा त मेरो मनमा उपहास जस्तो प्रतीत हुन्छ। विनोद इव मे चित्ते विभाति नृपसात्तम। यसरी शुकदेव नाम गरेका स्वामीले अनेक प्रकारका प्रश्न गर्नुहुन्छ जनकलाई। अनि जनक नाम गरेका राजाले शुकदेवका ती प्रश्नलाई सुनिसकेपछि अब भन्न थाल्नुभयो, सत्यमुक्तं त्वया नात्र मिथ्या किञ्चिदिदं मतं, तथापि शृणु विप्रेन्द्र गुरुर्मम सुपूजितः। जनकले भन्दछन्, हे देवता, हे ब्राह्मण देवता, हजुरले जुन कुरा गर्नुभयो त्यो सबै सत्य हो। यसमा कत्ति पनि हजुरले थपघट गर्नुभएकै छैन, यो मेरो विश्वास हो। तर हजुरले मेरो पनि कुरा सुन्नुहोस्। हे ब्राह्मण देवता, वेदव्यास मेरा पूज्य गुरु हुनुहुन्छ। त्यस्ता पूज्य पितालाई छाडेर हजुर वनमा जान चाहनुहुन्छ। वनमा जाँदा पनि हजुरलाई मृग आदि पशुहरूको देखभेट हुनेछ, मृग आदि पशुहरूसँग भेट हुनेछ। तिनीहरू हजुरका वरिपरि आउने जाने कर्म गरिरहन्छन्। तिनलाई देखेर तपाईलाई प्रेम त अवश्य हुनेछ, यसमा कुनै सन्देह छैन। फेरि हजुरले जुन ठाउँमा गएर तपस्या गर्नुहुन्छ त्यहाँ पृथ्वी, जल, आकाश, सूर्य, चन्द्रमा, हावा आदि प्राकृतिक तत्त्व पनि अवश्य हुने नै छन्। तिनैले घेरिएर तपाईँ बस्नुहुनेछ भने तपाईँ कसैको सङ्गतमा नरहेको मानिस फेरि कसरी हुनुभयो त? मानव शरीर हो, कहिलेकाहीँ भोक प्यास लाग्छ, अथवा भनौँ हरेक दिन प्यास लाग्छ, भोक लाग्छ। समयमा भोक र प्यासलाई निवारण गर्न नपाएपछि चिन्ता पनि हुनेछ भने हजुर फेरि कसरी निश्चिन्त हुनुहुन्छ त? जनकले शुकदेवलाई भन्नुहुन्छ,
हजुरलाई वनमा रहँदा हातमा धारण गर्ने दण्ड र ओछ्याउने मृग चर्मको चिन्ता अवश्य हुनेछ। जसरी हजुरलाई दण्ड र मृग चर्मको चिन्ता हुन्छ, त्यसै गरी म जनताको सुख दुःखको चिन्ता गर्ने राजालाई पनि राज्य सम्बन्धी चिन्ता त हुन्छ। हजुर नै अहिले भ्रममा परेर आफ्नो पिताजीको आश्रमबाट यति टाढा आइपुग्नु भएको छ। मलाई त कुनै पनि प्रकारको विकल्प र सन्देह छैन। म जे गर्दैछु कर्तव्य भावनाले मात्रै गर्दैछु। मलाई द्वन्द्व र सन्देह केही पनि लाग्दैन। हे ब्राह्मण देवता, म आनन्दपूर्वक भोजन गर्छु र त्यसै गरी शय्यामा शयन पनि गर्दछु। म कहीँ कुनै पनि कुराले बाँधिएको छैन भन्ने भावना मनमा ल्याएर सधैँ सुखिरहन्छु। परन्तु हे सुकदेव स्वामी, हजुर आफै महान हुनुहुन्छ, महान पिताका पुत्र पनि हुनुहुन्छ। यस्तो हुँदा पनि म बाँधिएको छु भन्ने शङ्काले दुखिरहनुहुन्छ। त्यसैले हजुर शङ्का छाडेर म सुखी छु र म स्वस्थ छु भन्ने भावनाले पहिला सुखी र स्वस्थ बन्नुहोस्। इति शङ्कां परित्यज्य सुखी भव समाहितः। त्यसैले प्रभु म स्वस्थ छु, म सुखी छु भन्ने भावना पहिला राख्नुहोस्। जबसम्म देहोयम मम बन्धोयम न ममेति च मुक्तता। भन्नुहुन्छ यो शरीर मेरो हो भनेर जुन हामी ममता गर्दछौँ त्यो नै के हो त? बन्धनको कारण हो। बन्धोयम, यो बन्धको कारण हो। त्यसैले तथा धनं गृहं राज्यं न ममेति च निश्चयः। त्यसैले यो शरीर मेरो होइन भन्ने भावना जब गर्दछौँ अथवा भनौँ त्यस बेला निश्चय नै हामी मुक्त रहेका हुन्छौँ। यो घर, यो सम्पत्ति र यो राज्य मेरो होइन भन्ने मेरो मनमा दृढ विश्वास रहेको छ। राजा जनकका यस्ता कुरालाई सुनेर सुकदेव स्वामीलाई हर्ष लाग्यो र राजासँग अनुमति लिएर उनी आफ्ना पिता वेदव्यासको आश्रममा जानका लागि त्यहाँबाट छिट्टै प्रस्थान गरे। जनक नाम गरेका राजाका ती दिव्य कुरालाई श्रवण गरिसकेपछि त्यहाँबाट उनी आफ्नो पिताजीलाई भेट्नका निम्ति गए। वेदव्यासले अब प्रभु आफ्ना ज्ञानी पुत्रलाई जनक राजाको राजधानीबाट घर फर्किएको देखेर अत्यन्त आनन्द मान्नुभयो। अनि उहाँले सुकदेव स्वामीलाई छातीमा टाँसेर आलिङ्गन गरेर अनि उहाँको शिरलाई सुँघेर भलाकुसारी गर्नुभयो। हे प्रभु, अत्यन्त खुसी हुनुभयो किनकि आज छोराको घरमा आगमन भएको छ। सबै शास्त्रमा निष्णात एवं वेदको अध्ययनमा तत्पर सुकदेव स्वामी आफ्ना पिता वेदव्यासका साथमा त्यो दिव्य आश्रममा संसारका नराम्रा पक्षहरूबाट जोगिएर रहन लागे। राज्य गर्दा गर्दै पनि रागद्वेषले नबाँधिएका महात्मा जनक झैं सुकदेव स्वामी वैराग्य, ज्ञान र भक्ति तीनवटा कुराको अनुशीलन गरेर परम शान्तिलाई प्राप्त गरेर आफ्नै पिताको आश्रममा रहन लागे। योग मार्गमा रहेका सुकदेव स्वामीले आफ्ना पिताको आज्ञाबाट अत्यन्त सौभाग्यशाली र अत्यन्त सौभाग्यवती र सुन्दरी पितृहरूकी छोरी पिबरीलाई पत्नीको रूपमा स्वीकार गरे। यसै गरी प्रभु ती पत्नीबाट सुकदेव स्वामीले कृष्ण, गौरव, प्रभ, भूरी र देवश्रुत नाम गरेका 4 भाइ पुत्रको उत्पन्न गरे। सतस्यां जनयामास पुत्रांश्चतुर एव हि कृष्णं गौरप्रभं चैव भूरिं देवश्रुतं तथा। यसरी 4 सन्तान उत्पन्न गरे। यी 4 पुत्रका साथै वेदव्यासका सुपुत्र सुकदेव स्वामीले कीर्ति नाम गरेकी कन्याम कृतिम समुत्पाद्य, कीर्ति नाम गरेकी एउटी कन्या पैदा गरेर ती कन्या बढिसकेपछि तिनको विभ्राजका छोरा महात्मा अनुहका साथमा विवाह पनि गरिदिए।
सुकदेवकी कन्या कृतिबाट पैदा भएका अनुहका छोरा ब्रह्मदत्त भए। ती ठूला प्रतापी ब्रह्मज्ञानी र पृथ्वीका पालक थिए। ती ब्रह्मदत्त केही समयपछि देवर्षि नारदजीको उपदेश पाएर अत्यन्त उत्तम ब्रह्म तत्त्वको ज्ञान समेत प्राप्त गरेर योग मार्गको आश्रय लिएर राज्यको अभिभार आफ्नो छोराको काँधमा सुम्पिएर बदरीका श्रमतर्फ गए। त्यहाँ नारदजीको कृपाबाट प्राप्त भएको मायाबीज रिम उपदेश पाएका कारण ब्रह्मदत्तलाई भगवतीको त्यो मन्त्रलाई जप्दा जप्दै तत्काल मुक्ति दिन सक्ने ब्रह्मज्ञानको प्राप्ति भयो। सुकदेव स्वामी पनि आफ्ना पिता वेदव्यासजीको आश्रमलाई त्याग गरेर तपस्या गर्नका निम्ति कैलाश पर्वतका रमणीय चुलीहरूतर्फ गए। त्यहाँ गएर कुनै पनि मानिस वा प्राणीको सङ्गत नगरेर अविचल भएर परब्रह्म परमात्माको ध्यान गर्दै गर्दै अत्यन्त स्थिर भए। यसरी ध्यान गर्दै जाँदा केही दिनमा उनले परम सिद्धिको प्राप्ति गरे। सिद्धि प्राप्त गरेर पर्वतको शिखरबाट उडेर अत्यन्त तेजस्वी भएर टल्के। त्यसपछि आकाशमा गएर सूर्य समान चहकिलो रूपमा विराजमान भए। सुकदेवजी उड्नासाथ पर्वत शिखर पनि दुई भागमा बाँडियो। उनी आकाशतर्फ जान बित्तिकै संसारमा अनेक प्रकारका उत्पात हुन लागे। तब त्यो उत्पातलाई देखेर ऋषिहरूले आर्त भावले सुकदेव स्वामीको बिन्ती गरे, प्रार्थना गरे। त्यसपछि उनी अन्तरिक्षमा हावा जस्तै भएर रहे। उनी आफ्नो तेजले अर्को सूर्य बराबर चम्किरहेका थिए। अर्कोतर्फ अब वेदव्यासजीको आश्रमको कुरा गरौँ। जब उहाँ आफ्ना ज्ञानी पुत्रको वियोग भएपछि अत्यन्त चिन्तित भएर हे छोरा, हे बाबु भनेर पुकार्न लाग्नुभयो। वेदव्यासले जहाँ सुकदेव स्वामीले तपस्या गरेर बसिरहनु भएको थियो त्यस पर्वतको शिखरमा पुग्नुभयो। छोराका लागि दौडँदै दौडँदै थाकेर पर्वतको टुप्पामा आउनुभएका वेदव्यासलाई अत्यन्त दीनहीन अवस्थामा करुण विलाप गरिरहेको देखेर सबै प्राणीहरूमा साक्षी भावले विराजमान हुनुहुने परमात्माले प्रतिध्वनिका रूपमा उत्तर दिनुभयो। आज पनि त्यस पर्वतको शिखरमा त्यस्तै प्रतिध्वनि स्पष्ट सुनिन्छ। आफ्ना छोरा सुकदेव स्वामीको विरहमा हाय हाय हे पुत्र, हे छोरा, हे वत्स भन्दै विलाप गरिरहनुभएका वेदव्यासलाई शोकले सन्तप्त भएको देखेर साक्षात् शङ्कर त्यसै पर्वतको शिखरमा आउनुभयो र सान्त्वना दिँदै भन्नुभयो, हे वेदव्यासजी, हजुरले शोक नगर्नुहोस्। हजुरका छोरा त उत्तम योग शास्त्रका विद्वान छन् अथवा ती योग शास्त्रका विद्वान हुन्। व्यास शोकं मा कुरु त्वं पुत्रस्ते योगवीतमः। सुकदेव स्वामीले आत्मज्ञान नगरेका तर साधनाको मार्गमा रहेका मानिसहरूका निमित्त दुर्लभ मानिएको परम गति प्राप्त गरेका छन् भनेर भगवान शङ्करले बताउँदै जानुभयो। अशोचनीय ब्रह्मतत्त्वको ज्ञान गर्ने तपाईले आफ्ना छोरा सुकदेवका निमित्त चिन्ता गर्नु पर्दैन। हे वेदव्यासजी, सुकदेव जस्ता छोरालाई जन्माएर आज हजुरको पनि ठूलो कीर्ति भएको छ। किनभने आफ्ना सन्तान सुन्दर भए भने माताजी पिताजीको पनि इज्जत बढ्दछ, नाम फैलिन्छ। यो कुरालाई सुनिसकेपछि अब वेदव्यासले भन्नुहुन्छ, न शोको याति देवेशा किम करोमि जगत्पते अतृप्ते लोचने मेद्या पुत्र दर्शन लालसे। वेदव्यासले भन्नुहुन्छ, हे भगवान, हे जगतका स्वामी, म के गरौँ? मेरो मनबाट शोक हराउन सकेको छैन। पुत्रका मुखको दर्शन पाउँछु कि भन्ने आशाले म यहाँ आएँ, तर पुत्रको दर्शन नपाएर मेरा आँखा अतृप्त अवस्थामा रहेका छन्। यो कुरालाई सुनेपछि भगवान शङ्करले भन्नुभयो, हे वेदव्यासजी, अब हजुरले आफ्ना छोरा सुकदेवको सुन्दर छाया आफ्नै वरिपरि देख्नुहुनेछ। हे परम तपस्वी मुनि, छोरा सुकदेवको छायालाई नित्य दर्शन गरेर हजुरले आफ्नो शोक हटाउनुहोस्।
त्यसपछि वेदव्यासले आफ्नै वरिपरि आफ्ना छोरा सुकदेव स्वामीको अत्यन्त सुन्दर र तेजिलो छाया देख्नुभयो र भगवान शङ्कर पनि वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभएपछि वेदव्यास पनि आफ्नो आश्रमतर्फ फर्किनुभयो। जतिसुकै मनले चिन्ता गर्दिन भने पनि उहाँलाई आफ्ना छोरा सुकदेव स्वामीको विरहको ताप रहिरह्यो र अत्यन्त दुखी रहन लाग्नुभयो, अथवा भनौँ अत्यन्त दुखी भएर जीवनयापन गर्न लाग्नुभयो। सुकस्य विरहेणापि तप्तः परम दुखितः। यसरी आफ्नो छोराको चिन्ता गर्दै गर्दै अत्यन्त दुखी भएर आफ्नो दिनचर्यालाई अगाडि बढाउँदै जानुभयो। जय जय श्रीमद्देवी भागवते महापुराणे प्रथम स्कन्धे शुकस्य विवाहादि कार्य वर्णनम नामैकोनविंशोऽध्यायः। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।